सब्सक्राइब गर्नुहोस् टेक्निकल एजुकेसन च्यानललाई र यस घन्टीलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा अगाडि हेर्नको लागि। VPN को फुल फर्म भर्चुअल प्राइभेट नेटवर्क हो र यसले सर्भरसँग डाइरेक्टली इन्क्रिप्टेड फर्ममा कनेक्सन बनाएर तपाईहरुको रिक्वेस्टहरु रेस्पोन्स गर्ने गर्छ र तपाईहरुले जुन रिक्वेस्ट गर्नुहुन्छ त्यो चाहिँ इन्क्रिप्टेड फर्ममा हुन्छ, कसैले पनि हेर्न सक्दैन तपाईले के रिक्वेस्ट गर्नुभयो भनेर। यो चाहिँ एनोनिमस गर्नको लागि चाहिँ प्रयोग हुन्छ भर्चुअल प्राइभेट नेटवर्क र तपाईले VPN प्रयोग गरेर आफूले चाहेको ब्लक कन्ट्री वाइज ब्लक गरेको भिडियोजहरु हेर्न सक्नुहुन्छ। जस्तो युट्युबको कुनै पनि भिडियोजहरु कन्ट्री वाइज ब्लक गरिएको हुन्छ र त्यस्तो भिडियो हेर्नु छ भने तपाईले VPN को प्रयोग गरेर VPN कनेक्सन बनाएर तपाईले त्यस्तो भिडियोहरु हेर्न सक्नुहुन्छ। र मोबाइलमा VPN प्रयोग गर्नको लागि मैले एउटा सफ्टवेयर देखेको छु जुन चाहिँ अनलिमिटेड रहेको छ र फ्री पनि रहेको छ, फास्ट पनि रहेको छ। तपाईले त्यो सफ्टवेयरको त्यो एप्सको प्रयोग गरेर तपाईले आफ्नो मोबाइलमा VPN युज गर्न सक्नुहुन्छ। र फर्स्ट त मोबाइलको प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गएर तपाईले टाइप गर्नुहोस् TAP VPN ट्याब VPN यसको नाम रहेको छ फ्री VPN टाइप गर्नुहोस्। यो ट्याब VPN ग्रीन कलरको जुन आएको छ त्यसलाई चाहिँ यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टलमा क्लिक गर्नुहोस् र यो चाहिँ एकदम थोरै MB को सफ्टवेयर रहेको छ, 12.29 MB को सफ्टवेयर रहेको छ। अरु फ्री VPNहरु कस्तो एकदमै धेरै स्टोरेज भएको छ र तिनीहरु भन्दा यो चाहिँ अलि कम स्टोरेज भएको छ। र यसरी तपाईले यो एप्स इन्स्टल गरेर तपाईले आफ्नो मोबाइलमा अनलिमिटेड फ्री VPN युज गर्न सक्नुहुन्छ र तपाईले यसरी VPN इन्स्टल हुँदैछ र यसरी VPN प्रयोग गर्न सक्नुहुन्छ। र तपाईको एप इन्स्टल भइसकेपछि तपाई फोनमा जानुहोस् र फोनमा गएर तपाईले देख्न सक्नुहुन्छ यहाँ ट्याब VPN भन्ने यो एप्स इन्स्टल भइसकेको छ र यसलाई क्लिक गरेर ओपन गर्नुहोस्। र यसलाई क्लिक गरेर ओपन गरिसकेपछि तपाईले यहाँ स्टार्ट भन्नेमा छ, स्टार्टमा क्लिक गर्नुहोस् र ट्याब VPN जस्तो अब यसले चाहिँ तपाईले इन्स्ट्रक्सन देखाइरह्यो। यदि तपाई VPN इनेबल गर्न चाहनुहुन्छ भने तपाईले यो एरो देखाइरहेको छ, यो राइट साइडमा एरो देखाइरहेको छ, यो एरोको यो बटनलाई यतापट्टि सार्दिनुहोस् र यसरी तपाईले एपियर्स कनेक्सन रिक्वेस्ट ट्याब VPN वान्ट्स टु सेटअप ओके गर्नुहोस्। यो ओके गरिसकेपछि तपाईको यो VPN कनेक्सन हुँदैछ र यसरी तपाईले VPN कनेक्ट गर्न सक्नुहुन्छ। र यो फ्री भएको हुनाले यसमा एड्सहरु देखाउनुहुन्छ, यो चाहिँ सिम्पली नोमा क्लिक गरिदिनुहोस्। र यसरी तपाईको VPN कनेक्टेड भन्ने स्ट्याटस देखाउँछ र यहाँ कनेक्टेड भन्ने चाहिँ देखाइरहेको छ। र यो कनेक्टेड भइसकेपछि तपाईहरुले सिम्पली यसले आफ्नो मोबाइलले ब्याक गर्नुहोस् र ब्याक गरेर तपाईले अब जुन पनि चीज चलाउन चाहनुभएको छ त्यो चीज चलाउन सक्नुहुन्छ यसको प्रयोग गरेर। र मैले यहाँ म एउटा तपाईहरुलाई आइपी लोकेसन देखाइदिन्छु र त्यो सुमा आइपी लोकेसन गर्छ। यहाँ तपाईले आफ्नो लोकेसन चेन्ज गरेर देख्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो लोकेसन रहेको छ फ्रान्स, कन्ट्री फ्रान्स रहेको छ। आइपी एड्रेस चाहिँ 51.15.247.247.251 चाहिँ मेरो आइपी एड्रेस रहेको छ। र यसरी तपाईले आफ्नो मोबाइलमा फ्री अनलिमिटेड VPN चलाउन सक्नुहुन्छ। आशा गर्छु तपाईहरुलाई यो भिडियो एकदमै मन परेको छ र तपाईहरुलाई बेनिफिट पनि भएको छ। यदि तपाई यस्तै अरु पनि नयाँ भिडियोहरु हेर्न चाहनुहुन्छ टेक्नोलोजीसँग रिलेटेड भने प्लिज यस टेक्निकल एजुकेसन च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड अनि नयाँ भिडियोहरु तपाईहरुलाई सबैभन्दा अगाडि मिल्न सकोस्। थ्यांक यू।